नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयर मान्डु च्यानलमा। श्रावण 27 गतेदेखि मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणमा आइपिओ निष्कासन गर्नेछ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई यो कम्पनीको आइपिओ को बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु र साथै लघु वित्तीय संस्थाहरूको बिजनेस मोडल के हो र कसरी आय आर्जन गर्ने गर्छ, यस लघु वित्तमा कसको लगानी रहेको छ र यस कम्पनीले किन आइपिओ निष्कासन गर्दैछ, त्यस्तै यस कम्पनीको वित्तीय विवरणहरू के कस्तो रहेको छ र दोस्रो बजारमा यस लघु वित्तको कतिसम्म मूल्य पुग्ने छ र साथै यो लघु वित्तको शेयर चाहिँ सर्ट टर्मको लागि होल्ड गर्दा राम्रो हुन्छ कि लङ टर्मको लागि होल्ड गर्दा राम्रो हुन्छ। त्यसैले यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिन जाँदैछु। भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। अब यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिले यहाँ चाहिँ कम्पनीको बारेमा कुरा गरौँ। मानुषी लघु वित्त स्थापना भएको 2-3 वर्ष मात्र भएको छ, तर यो भन्दा पहिले चाहिँ यो लघु वित्तको नामबाट मानुषी संस्थाले कारोबार गर्दै आएको थियो। मानुषी संस्थाको स्थापना चाहिँ विक्रम सम्वत 2048 सालमा भएको थियो र मानुषी संस्थाले चाहिँ नेपाल राष्ट्र बैंकबाट अनुमति पाइसकेपछि अनि मात्र विक्रम सम्वत 2059 साल असोज 1 गतेदेखि मानुषी लघु वित्त कार्यक्रम सञ्चालन गरेको थियो र त्यो बेला चाहिँ त्यही संस्थाबाट मानुषी लघु वित्तले चाहिँ ग्राहकहरूलाई सेवा दिने गरेको थियो र पछि 2075 साल असाढ 10 गते मानुषी लघु वित्तको स्थापना पब्लिक लिमिटेड कम्पनीको रूपमा भएको थियो। त्यसैले यो लघु वित्त स्थापना भएको 2-3 वर्ष मात्र भएको छ, तर यो लघु वित्तको नामबाट चाहिँ मानुषी संस्थाले करिब 17-18 वर्षदेखि काम गर्दै आएको थियो। यस लघु वित्तको रजिस्टर्ड कार्यालय काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकाको वडा नम्बर 13 भैँसीपाटीमा रहेको छ र यस लघु वित्तले प्रदेश नम्बर 3 का 8वटा जिल्लामा मात्र काम गर्दै आएको छ। त्यसैले प्रदेश नम्बर 3 भरि यस लघु वित्तको जम्मा 26वटा शाखाहरू रहेको छ। अब यहाँ चाहिँ लघु वित्त संस्थाहरूको बिजनेस मोडलको कुरा गरौँ। कसरी लघु वित्त संस्थाहरूले आय आर्जन गर्ने गर्छ। सबैभन्दा पहिले नेपाल राष्ट्र बैंकले वित्तीय संस्थाहरूलाई 4 वर्गमा विभाजन गरेको छ। तीमध्ये लघु वित्त संस्थाहरू चाहिँ घ वर्गभित्र पर्छ। अब लघु वित्त संस्थाहरूको बिजनेस मोडल चाहिँ के हो? लघु वित्त संस्था भन्न बित्तिकै तपाईले चाहिँ बैंक जसरी काम गर्छ सेम त्यसरी नै लघु वित्त संस्थाहरूले पनि काम गर्छ, त्यो चाहिँ सम्झिनु पर्यो। किनभने लघु वित्त संस्थाहरूले पनि लोन र डिपोजिट फ्यासिलिटी दिने हो। अब यो लघु वित्त संस्थाहरू दुर्गम क्षेत्र र साथै जहाँ चाहिँ क वर्ग अथवा ख वर्गको बैंक पुगेको छैन त्यहाँ चाहिँ काम गरिरहेको हुन्छ। बैंकबाट ऋण लिने बेला तपाईले बैंकमा केही सम्पत्ति धितो राखेर बैंकबाट ऋण लिन पाउनुहुन्छ, तर दुर्गममा भएका मानिसहरूले उहाँहरूसित धितो राख्नको लागि सम्पत्ति हुँदैन, तर सिप चाहिँ हुन्छ। त्यो बेला चाहिँ लघु वित्त संस्थाहरूबाट ऋण लिएर आफ्नो सिपको सदुपयोग गरेर त्योबाट केही नयाँ व्यवसायहरू चाहिँ सुरुवात गर्ने गर्छन्। त्यसैले लघु वित्त संस्थाहरू दुर्गम क्षेत्रमा गरिबी न्यूनीकरणमा एकदमै प्रभावकारी रहेको छ। अब एउटा कस्टमरलाई चाहिँ ऋण दिने र अर्को कस्टमरबाट चाहिँ निक्षेप सङ्कलन गर्ने काम गर्ने शैली चाहिँ बैंक जस्तै छ, तर यहाँ चाहिँ लघु वित्त संस्थाहरूबाट ऋण लिँदा चाहिँ अलि चर्को ब्याज तपाईले तिर्नुपर्छ र डिपोजिट राख्दा पनि तपाईले बैंक भन्दा अलि धेरै ब्याज तपाईले लघु वित्त संस्थाहरूमा पाउनुहुन्छ, तर जोखिम पनि यहाँ धेरै हुन्छ। यसरी लघु वित्त संस्थाहरूले आय आर्जन गर्ने गर्छ। अब यहाँ चाहिँ कम्पनीको आइपिओ को बारेमा कुरा गरौँ। यस कम्पनीले आफ्नो जारी पुँजीको 36% अर्थात् 3,93,75,000 रकम बराबरको आइपिओ निष्कासन गर्न जाँदैछ। कम्पनीले प्रति शेयर 100 अङ्कित दरको 3,93,750 किता साधारण शेयर निष्कासन गर्नेछ, जसमध्ये 0.50% अर्थात् 5469 किता शेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यस्तै 5% अर्थात् 19,688 किता शेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 3,68,593 किता शेयर सर्वसाधारणको लागि छुट्याइएको छ। यो कम्पनीको आइपिओ को बिक्री श्रावण 27 गतेदेखि लिएर श्रावण 31 गतेसम्म खुला रहनेछ। यो 5 दिनभित्र तपाईले जसरी पनि यो कम्पनीको आइपिओमा आवेदन बुझाइसक्नुपर्छ। अब यो कम्पनीको आइपिओमा कति किताको लागि आवेदन बुझाउने त? यस कम्पनीको आइपिओमा तपाईले न्यूनतम 10 किता एप्लाई गर्न सक्नुहुन्छ, अर्थात् 1000 रुपैयाँ चाहिँ लगानी गर्नु पर्यो। अब यस कम्पनीको आइपिओमा तपाईले 10 किता पनि एप्लाई गर्नुभयो भने राम्रो हुन्छ। यदि पर्याप्त पैसा छ भने 20 किताको लागि आवेदन बुझाउनु होला। यस कम्पनीको आइपिओ चाहिँ 36,859 जना लगानीकर्ताले 10-10 किता पाउने छन् भने यी मध्ये 3 जना अति भाग्यमानी लगानीकर्ताले चाहिँ
1 किता एक्स्ट्रा पाउनेछन्, अर्थात् 11 किता पाउनेछन्। त्यसैले तपाईँले यो कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन बुझाउनु भयो भने तपाईँले 10 कितासम्म मात्र पढ्ने सम्भावना हुन्छ। तर यही तपाईँले यस कम्पनीको आइपिओमा 20 किताको लागि आवेदन बुझाउनु भयो भने तब तपाईँलाई 11 कितासम्म पढ्ने सम्भावना हुन्छ। त्यसैले बेटर तपाईँले 20 किता एप्लाई गर्नुभयो भने त्यो राम्रो हुन्छ। यदि पैसा छैन भने तब न्यूनतम 10 किता नै एप्लाई गर्नुहोला। अब यस लघुवित्तको पुँजी संरचनाको कुरा गरौँ। यस लघुवित्तको अहिले अधिकृत पुँजी 20 करोड रहेको छ। त्यस्तै यस लघुवित्तको जारी पुँजी 10,93,75,000 रहेको छ र चुक्ता पुँजी 7 रहेको छ र आइपिओ निष्कासन पश्चात यस लघुवित्तको जारी पुँजी र चुक्ता पुँजी दुवै बराबर हुनेछ। यस लघुवित्तमा अहिले संस्थापकहरूको 64% लगानी रहेको छ भने 36% मा सर्वसाधारण, सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरूको लगानी रहनेछ। अब यस लघुवित्तको सञ्चालक समितिको कुरा गरौँ। यस लघुवित्तको अध्यक्ष पदमा पद्मासना साक्यजी हुनुहुन्छ र उहाँसित यस लघुवित्तको 15,000 किता सेयर रहेको छ र उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ सन् 1996 देखि फेयर ट्रेड ग्रुप नेपालको उपाध्यक्ष तथा सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै सन् 1996 देखि 2001 सम्म जेन्डर ट्रेनिङ फर पर्सनल एन्ड प्रोफेसनल डेभलपमेन्टको संयोजक पनि हुनुहुन्छ। त्यस्तै अर्को चाहिँ 1988 देखि 1993 सम्म सेन्टर फर वुमेन्स एन्ड डेभलपमेन्टको कार्यकारी निर्देशकको रूपमा उहाँले काम गरिसक्नु भएको छ। त्यस्तै लघुवित्तको अर्को सञ्चालकमा दिव्या तारा तुलाधर हुनुहुन्छ र उहाँसित यस लघुवित्तको 5,000 किता सेयर रहेको छ। उहाँको अनुभवको कुरा गर्दा उहाँ चाहिँ फेडरेसन अफ ह्यान्डिक्राफ्ट एसोसिएसन अफ नेपालमा 2 वर्षसम्म सञ्चालकको रूपमा काम गरिसक्नु भएको छ। त्यस्तै नेपाल वुमेन्स वेलफेयर सोसाइटीको अध्यक्ष पनि भइसक्नु भएको छ र ओभरअल यो लघुवित्तको सञ्चालक समिति पनि एकदमै राम्रो छ, किनभने सञ्चालक समितिमा भएका सबै सदस्यहरूसित सामाजिक क्रियाकलाप गरेको राम्रो अनुभव रहेको छ, जसले गर्दा यो लघुवित्तले फ्युचरमा बिजनेस एक्सप्यान्ड गर्न चाहिँ एकदमै राम्रो मद्दत पुर्याउनेछ। अब यस लघुवित्तको पछिल्लो 2 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणहरू हेरौँ। सबैभन्दा पहिले पेड अफ क्यापिटल। पछिल्लो 2 वर्षमा लघुवित्तले चाहिँ आइपिओ निष्कासन गरेको छैन, त्यसले गर्दा पेड अफ क्यापिटल चाहिँ जम्मा 7 करोड मात्र थियो र अब आइपिओ निष्कासन गरिसकेपछि यो लघुवित्तको पेड अफ क्यापिटल चाहिँ 7 करोडबाट बढेर 10 करोड 93 लाख रुपियाँसम्म पुग्नेछ र त्यसपछि आगामी 3 वर्षसम्म लघुवित्तको पेड अफ क्यापिटल चाहिँ चेन्ज भएको छैन। यहाँ एस्टिमेसनमा चाहिँ लघुवित्तको पेड अफ क्यापिटल कन्स्ट्यान्ट भए तापनि यस लघुवित्तले हरेक वर्ष आफ्नो लगानीकर्तालाई चाहिँ थोरै मात्रामा चाहिँ बोनस सेयर दिनेछ। अब रिजर्भको कुरा गरौँ। पछिल्लो 2 वर्षमा यस लघुवित्तको रिजर्भ चाहिँ राम्रै छ र आउने 3 वर्षमा यस लघुवित्तले आफ्नो रिजर्भ चाहिँ बढाउने देखिन्छ। त्यसैले रिजर्भ चाहिँ बलियो भयो भने कम्पनीले आफ्ना लगानीकर्तालाई चाहिँ डिभिडेन्ड पनि दिने गर्छ। अर्को चाहिँ यस लघुवित्तको बोरोइङ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। लघुवित्त संस्थाहरूको सोर्स अफ इन्कम चाहिँ जम्मा 2वटा मात्र हुन्छ। एउटा चाहिँ बोरोइङ, अरू कुनै संस्थाबाट पैसा ल्याउने, र अर्को चाहिँ डिपोजिट। र अर्को चाहिँ डिपोजिट अर्थात् आफ्नो ग्राहकहरूको पैसा चाहिँ निक्षेप स्वरूप राख्ने। र यदि कुनै पनि संस्थालाई डिपोजिटबाट लोन दिन पुगेन भने त्यो बेला त्यो संस्थाले अरू कुनै संस्थाबाट ऋण लिएर त्यहाँबाट लोन दिने गर्छ। त्यसैले गर्दा यो लघुवित्तले पनि अरू कुनै संस्थाबाट पैसा ल्याएर लोन यहाँ दिएको छ र त्यो पनि हरेक वर्ष बढेको छ। बोरोइङ बढ्यो भने अभियसली कम्पनीको लोन पनि बढ्छ, त्यसैले गर्दा यो पनि राम्रै हो। तर बोरोइङको कस्ट चाहिँ डिपोजिट भन्दा अलि हाई हुन्छ। त्यस्तै तपाईँ यहाँ डिपोजिट हेर्न सक्नुहुन्छ र यस लघुवित्तको डिपोजिट चाहिँ बोरोइङ भन्दा धेरै छ। यो चाहिँ एकदमै राम्रो संकेत हो। यस लघुवित्तले धेरै पैसा चाहिँ अरू कुनै संस्थाबाट ल्याउनु परेन, जसले गर्दा यसको कस्ट पनि मिनिमाइज भयो। पछिल्लो 2 वर्षमा यस लघुवित्तको डिपोजिट चाहिँ 46 करोड र अर्को चाहिँ 55 करोड थियो। त्यस्तै आगामी 3 वर्षमा यस लघुवित्तले आफ्नो डिपोजिट बढाएर 1 अर्बसम्म पुर्याउने छ, जुन कि एकदमै राम्रो कुरा हो। त्यस्तै तपाईँ यहाँ लोन्स हेर्न सक्नुहुन्छ। अब लोन्समा चाहिँ लघुवित्त संस्थाहरूले जुन बोरोइङ र साथै डिपोजिटबाट पैसा सङ्कलन गरेको छ त्यही पैसाबाट चाहिँ आफ्नो ग्राहकहरूलाई कर्जा दिने गर्छ। लोन्स जति धेरै हाई भयो लघुवित्त संस्थाको नाफा चाहिँ त्यति नै धेरै हुन्छ, किनभने मेन सोर्स अफ इन्कम चाहिँ इन्ट्रेस्ट इन्कम नै हुन्छ। पछिल्लो 2 वर्षमा लोनमा त्यति धेरै ग्रोथ छैन, तर आउने 3 वर्षमा लोनमा तपाईँ हेर्न सक्नुहुन्छ राम्रै ग्रोथ आएको छ। त्यस्तै अर्को चाहिँ नेट इन्ट्रेस्ट इन्कम, अर्थात् कम्पनीको जति ब्याज आम्दानी छ त्यो ब्याज आम्दानीबाट ब्याज खर्च घटाइसकेपछि बाँकी रहेको जति अमाउन्ट छ त्यसलाई चाहिँ नेट इन्ट्रेस्ट इन्कम भनिन्छ। अथवा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले धेरै आम्दानी चाहिँ यो नेट इन्ट्रेस्ट इन्कमबाट नल्याएर अरू कुनै अदर इन्कमबाट ल्याएको छ भने
त्यो चाहिँ राम्रो होइन। नेट इन्ट्रेस्ट इन्कमबाट नै धेरै आम्दानी आउनुपर्छ। अब एनआइआई पनि हरेक वर्ष बढेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। तर अपरेटिङ प्रफिट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सञ्चालन मुनाफा 75-76 मा अपरेटिङ प्रफिट चाहिँ पोजिटिभ थियो, तर 76-77 मा चाहिँ अपरेटिङ प्रफिट नेगेटिभमा गएको छ। अब यो नेगेटिभमा जानुको कारण चाहिँ यहाँ लघुवित्त संस्थाको एनपिएल चाहिँ हाई थियो, जसले गर्दा धेरै पैसा चाहिँ प्रोभिजन फर पोसिबल लसको लागि छुट्याउनु पर्यो। त्यसले गर्दा यसको अपरेटिङ प्रफिट चाहिँ यहाँ नेगेटिभमा गएको छ र साथै नेट प्रफिट पनि नेगेटिभमा गएको छ। त्यसैले जति लोन दिएको छ तीमध्ये कति गुड लोन छ र कति चाहिँ ब्याड लोन छ त्यसमा चाहिँ असर पर्छ। यदि गुड लोन धेरै छ भने कम्पनीको लागि एकदमै राम्रो हो, कम्पनीले त्यो लोन चाहिँ जसरी पनि रिकभर गर्नेछ। तर ब्याड लोन भयो भने कम्पनीको लागि हानिकारक हुन्छ। त्यसैले गर्दा यो 76-77 मा प्रोभिजन फर पोसिबल लसेसमा कम्पनीले धेरै रकम छुट्याएको थियो। त्यसले गर्दा चाहिँ नेट प्रफिट र साथै अपरेटिङ प्रफिट चाहिँ नेगेटिभमा गएको थियो। तर फेरि अर्को वर्ष कम्पनीको अपरेटिङ प्रफिट चाहिँ पोजिटिभमा आएको छ र साथै आगामी 3 वर्षमा कम्पनीको अपरेटिङ प्रफिट पनि बढ्दो क्रममा छ। त्यस्तै तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्रोभिजन फर पोसिबल लसेस। कम्पनीको नन पर्फर्मिङ लोन चाहिँ कम्पनीको एनपिएल जति धेरै हाई भयो त्यति नै धेरै यो प्रोभिजन फर पोसिबल लसमा चाहिँ पैसा छुट्याएर राख्ने गर्छ। त्यसले गर्दा एनपिएल हाई हुनुहुन्न, एनपिएल लो भएको एकदमै राम्रो हुन्छ। त्यहाँबाट कति ब्याड लोन छ र कति गुड लोन छ त्यो चाहिँ थाहा हुने गर्छ। यो 76-77 मा एनपिएल चाहिँ एकदमै हाई छ, जसले गर्दा कम्पनीले यो धेरै पैसा चाहिँ प्रोभिजन फर पोसिबल लसमा राख्नु पर्यो। त्यसले गर्दा अन्य सूचकहरू पनि नेगेटिभमा गएको छ र आउने दिनमा यो प्रोभिजन फर पोसिबल लस चाहिँ घटेको छ। त्यो चाहिँ राम्रो सङ्केत हो, किनभने यो घट्यो भने कम्पनीको एनपिएल पनि घट्छ। त्यस्तै राइट ब्याक, अब जति कम्पनीले प्रोभिजन फर पोसिबल लसको लागि छुट्याएको थियो त्योबाट कति युटिलाइज भयो र कति चाहिँ फिर्ता आयो, त्यसलाई चाहिँ हामी राइट ब्याक भन्ने गर्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ 75-76 मा राइट ब्याकबाट 46 लाख रुपियाँ चाहिँ फिर्ता आएको थियो र त्यस्तै 76-77 मा चाहिँ 2,33,00,000 रुपियाँ चाहिँ राइट ब्याकबाट फिर्ता आयो, जसले गर्दा कम्पनीको नेट लस पनि केही हदसम्म मिनिमाइज भएको छ। 75-76 मा कम्पनी नाफामा थियो, तर 76-77 मा चाहिँ कम्पनी घाटामा गयो, किनभने त्यहाँ चाहिँ प्रोभिजन फर पोसिबल लसमा कम्पनीले धेरै पैसा निकाल्यो, जसले गर्दा यहाँ कम्पनी चाहिँ घाटामा गएको छ। त्यस्तै आगामी 3 वर्षमा कम्पनी चाहिँ प्रफिटमा छ। त्यस्तै अर्को चाहिँ अर्निङ पर सेयर, प्रति सेयर आम्दानी 75-76 मा 17 रुपियाँ थियो, त्यस्तै 76-77 मा चाहिँ प्रति सेयर घाटा 4 रुपियाँ थियो। त्यस्तै आउने 3 वर्षमा कम्पनीको अर्निङ पर सेयर चाहिँ 10 भन्दा माथि नै रहेको छ। त्यस्तै नेटवर्थ हेरौँ, नेटवर्थ पनि एकदमै राम्रो छ। नेटवर्थ चाहिँ 138 थियो भने 76-77 मा नेट प्रफिट चाहिँ 132 रुपियाँ छ र यो सेयर सङ्ख्या बढ्यो, जसले गर्दा 77-78 मा कम्पनीको नेटवर्थ चाहिँ घटेको छ। तर आउने 2 वर्षमा कम्पनीको नेटवर्थमा पनि राम्रै ग्रोथ हेर्न सकिन्छ र नेटवर्थ जति धेरै हाई भयो कम्पनीको भ्यालुएसन त्यति नै धेरै हुन्छ। र नेटवर्थ अनुसार चाहिँ कम्पनीले दोस्रो बजारमा पहिलो कारोबारको लागि नेप्सेबाट ओपनिङ प्राइस रेन्ज पनि पाउने गर्छ। त्यसले नेटवर्थ धेरै भएको एकदमै राम्रो हो र ओभरअल कम्पनीको फन्डामेन्टलहरू पनि राम्रै छ। अब यस लघुवित्तले किन आइपिओ निष्कासन गर्दैछ र आइपिओ निष्कासनबाट सङ्कलन हुने रकमले चाहिँ कुन क्षेत्रमा लगानी गर्नेछ त? यस लघुवित्तले 12 वटा नयाँ शाखाहरू स्थापना गर्नेछ, जसले गर्दा 2 करोड रुपियाँ चाहिँ शाखा विस्तारमा खर्च गरेको छ। त्यस्तै पशुपालन तथा कृषि कर्जामा 50 लाख रुपियाँ खर्च गरेको छ। त्यस्तै खुद्रा व्यापार र सेवा कर्जामा 50 लाख रुपियाँ खर्च गरेको छ र अर्को चाहिँ साना तथा घरेलु उद्योग कर्जामा चाहिँ 93,75,000 रुपियाँ खर्च गरेको छ। यस लघुवित्तले आइपिओ निष्कासनबाट सङ्कलन हुने रकम चाहिँ जम्मै व्यवसाय विस्तार गर्नमै खर्च गरेको छ, जुन कि एकदमै राम्रो कुरा हो। अब ओपनिङ रेन्जको कुरा गरौँ, कतिसम्म यस लघुवित्तले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट ओपनिङ प्राइस रेन्ज पाउने छ त? को नेटवर्थ चाहिँ 132 रुपियाँ 69 पैसा रहेको छ। यो चाहिँ मिनिमम प्राइस भयो र यसलाई इन्टु 3 ले मल्टिप्लाई गरेपछि 398 रुपियाँ आयो र यो चाहिँ म्याक्सिमम प्राइस भयो। अर्थात् यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ 132 रुपियाँदेखि लिएर 398 रुपियाँ भित्र चाहिँ सुरु हुनेछ। अब यो कम्पनीको आइपिओ चाहिँ लङ टर्मको लागि होल्ड गर्ने कि त सर्ट टर्मको लागि होल्ड गर्ने? सबैभन्दा पहिले सर्ट टर्ममा तपाईँले यो कम्पनीबाट राम्रै गेन प्राप्त गर्नुहुनेछ, किनभने यस लघुवित्तले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि 398 रुपियाँसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ
र यो भित्र नै यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ सुरु हुनेछ। त्यसैले पहिलो दिनमै तपाईले 300-400% सम्मको रिटर्न पाउनुभयो र त्यसो पनि लघुवित्त कम्पनीहरूको पुँजी चाहिँ थोरै हुन्छ, जसले गर्दा यस्तो स्मल क्याप कम्पनीको सेयरमा कर्नरिङ हुने सम्भावना धेरै हुन्छ, जसले गर्दा अहिले लघुवित्त कम्पनीहरूको सेयरको मूल्य 1500 भन्दा माथि नै छ। त्यसैले गर्दा सर्ट टर्ममा पनि तपाईले राम्रै गेन प्राप्त गर्नुभयो। यो लघुवित्तको सेयर मूल्य पनि दोस्रो बजारमा 2000 भन्दा माथि नै पुग्नेछ, तर एक्ज्याक्ट भन्न सकिन्न। त्यसैले लघुवित्त क्षेत्रका कम्पनीहरू जुन अवस्थामा हुन्छन् त्यतिसम्म नै नयाँ सूचीकृत भएका कम्पनीको सेयरको मूल्य चाहिँ पुग्ने गर्छ। यदि सबै लघुवित्त 2000 भन्दा माथि छ भने अभियसली यो लघुवित्तको प्राइस पनि 2000 भन्दा माथि नै पुग्नेछ। जे होस् आइपिओ तपाईले पर्यो भने तपाईले राम्रै फाइदा हुन्छ। अब अर्को चाहिँ लङ टर्म होल्ड गर्दा यो लघुवित्तको सेयर चाहिँ के कस्तो तपाईले रिटर्न दिन सक्छ त। कम्पनी अलि नयाँ छ र नयाँ भएकोले गर्दा यो कम्पनीले सबैभन्दा पहिले आफ्नो रिजर्भ बढाउनमा धेरै जोड दिनेछ र रिजर्भ बढाइसकेपछि जुन तपाईँ हेर्न सक्नुहुन्छ आउने 3 वर्षमा यो लघुवित्तको अर्निङ पर सेयर चाहिँ औसतमा 15 रुपियाँ रहेको छ। त्यसैले यस लघुवित्तको भविष्यमा 10 देखि 15% सम्म बोनस सेयर दिन सक्ने क्षमता रहेको छ। अब इनकेस यो लघुवित्त अरू कुनै राम्रो लघुवित्तसित मर्ज भयो भने तब लगानीकर्ताहरूलाई अवश्य नै फाइदा हुन्छ, किनभने यस लघुवित्तको पुँजी चाहिँ अलि थोरै छ, जसले गर्दा मर्जरमा जाने सम्भावना धेरै छ। कि त अक्वायर गर्छ कि त अरू कुनै संस्थासित मर्जमा जान्छ। त्यसैले गर्दा भविष्यमा तपाईले चाहिँ 10 देखि 15% सम्म बोनस सेयर पाउन सक्नुहुन्छ। त्यसैले गर्दा आफ्नो सोचबुझको आधारमा यो कम्पनीको सेयर चाहिँ लङ टर्मको लागि होल्ड गर्ने कि त सर्ट टर्मको लागि होल्ड गर्ने यो निर्णय लिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै सेयर बजार सम्बन्धी ज्ञानमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।